नमस्कार कार्यक्रम ग्लोबल टॉक में यहाँहरुलाई स्वागत छ म नारायण तिमलसना प्यारा दर्शकहरु स्थानीय तहको निर्वाचन अब लगभग लगभग नजिकै छ आज राति 12 बजेपछि मौन अवधि सुरु हुनेछ दलहरुले एकअर्का प्रति रोष प्रकट गर्ने भनेको आज 12 बजेसम्म मात्रै हो आफ्ना चुनावी प्रचार प्रसार अभियानमा शीर्षस्थ नेताहरु जिल्ला दौडामा दौडिराखेका छन् आफ्ना आश्वासनका पोकारु दिइराखेका छन् स्वतन्त्र रूपमा मतदान गर्ने अधिकारबाट वञ्चित गर्दै जनतालाई मलाई नै भोट दे यसलाई दियो भने बिग्रन्छ उलाई दियो भने बिग्रन्छ यस्ता खालका अभिव्यक्ति र आरोप प्रत्यारोप र आचार संहिता लागू भइसकेपछि पनि जुन किसिमका हिंसात्मक घटनाहरू देखिएका छन् र वाम गठबन्धन चुनावी तालमेल एमालेको चुनावी तालमेल र समग्र स्थानीय तहको निर्वाचनको विषयमा आज म कुराकानी गर्नेछु मसँग हुनुहुन्छ नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता विश्लेषक प्रेम बहादुर खड्का स्वागत छ सर हस् धन्यवाद हजुर आरामै हुनुहुन्छ हाँ ठिक छ हजुर जति नै प्रचार प्रसार गर्ने अवधि भने पनि अब आज साँझ 12 बजेसम्मको छ समय अवधि अब सुरुमा चुनाव बढी सुरु गरौँ न आचार संहिता लागू भइसकेपछि जुन किसिमको चुनावी प्रचार प्रसारमा दलहरू जुटे यो चुनावी माहौल अहिलेको स्थानीय तहको चुनावी माहौल कस्तो देख्नुहुन्छ अहिले चुनावी माहौल भन्दा पनि अहिलेको दलहरूको यो स्थानीय चुनाव जे छ हामीले धेरै दुःख गरेर चाहिँनिर संविधान बनायौँ हामीले चाहिँनिर यो संविधान चाहिँनिर राम्रो बनाएको छ मौलिक हकको प्रत्याभूत पनि गरेको छ र हामी चाहिँनिर अहिले संवैधानिक सर्वोच्चतामा छौँ संविधानभन्दा तलमाथि गर्नु हुँदैन विधि अनुसार चल्नुपर्छ भन्ने चाहिँ नि संविधान बन्यो तर अहिले दलहरूको प्रचार प्रसार यसो हेर्दाखेरि त्यो संविधानलाई पनि मिच्ने संविधानलाई पनि किच्ने विधि अनुसारको चाहिँ प्रचार प्रसार पनि नगर्ने अनि गाली गलोचमा जाएर जस्तो अहिले तपाईँलाई ठ्याक्कै नभनिहाल्छु अब केपी ओली जो चाहिँ र एमालेको चाहिँ अध्यक्ष भन्नुहुन्छ अनि पूर्व प्रधानमन्त्री पनि भइसकेका मान्छेले तपाईँको त्यो सडकमा फुटपाथमा हिँड्ने चाहिँ एउटा बटुवाले पनि गर्न नहुने शब्दहरू प्रयोग गर्दाखेरि त कसरी संवैधानिक सर्वोच्चता रहन्छ कसरी चाहिँ हाम्रो संविधानले त सबैलाई चाहिँ सम्मानपूर्वक बाँच्न पाउनुपर्छ भन्ने अधिकार दिएको हो नि त चुनावमा पनि सबैले चाहिँ सम्मानपूर्वक प्रचार गर्न पाउनुपर्छ सम्मानपूर्वक उनीहरूले चाहिँ जनता समक्ष पुग्न पाउनुपर्छ जनता समक्ष पुग्नलाई पनि हडल क्रिएसन गर्ने अनि अर्को एकले अर्को उम्मेदवार उपर चाहिँ ठ्याक्कै चाहिँ अपमानजनक शब्द प्रयोग गर्ने भनेपछि कसरी चाहिँ यो संविधानको सर्वोच्चता कायम रहन्छ संवैधानिक सर्वोच्चतालाई पनि नमान्ने एक अधिनायकवादतिर मात्रै अघि बढेको जस्तो अवस्था चाहिँ अहिलेको अवस्था छ त्यसले गर्दा यो कुराको अहिलेको प्रचार प्रसारले चाहिँ र यो संवैधानिक सर्वोच्चता कतै नरहने हो कि भन्ने पनि चिन्ता क्रिएसन भएको छ भनेपछि जुन किसिमको तपाईँले भन्नुभयो नि प्रचार प्रसारमा गरिएका गाली गलौज तपाईँले नामै केटेर भन्नुभयो यसले निर्वाचन माहौललाई कस्तो बनाइदिएको देख्नु भएको छ होइन यसलाई चाहिँ त मैले चाहिँ यो निर्वाचनको माहौल भनेको मतदाताहरूले सम्मानपूर्वक मत दिने आफूले विश्लेषण गरेर यो मान्छे ठिक छ यो पार्टी ठिक छ भनेर दिने भन्दा पनि विकृति रूपमा दूषित रूपमा अनि चाहिँ तपाईँको चाहिँ र समाजलाई नै दूषित बनाउने किसिमले चाहिँ जुन प्रचारको शैली अपनाइएको छ एकले अर्को उम्मेदवार उपर चाहिँ जुन गाली गलोज गर्ने अवस्था छ त्यो कारणले गर्दा कतै हामी विचलनतिर पो जाने हो कि जस्तो लाग्छ तर चाहिँ र अब तपाईँलाई चाहिँ र म फेरि पनि निवेदन गरिहालौँ यो विचलनमा जाने कुरामा चाहिँ त रोक्न चाहिँ र कङ्ग्रेस अहिले चाहिँ कङ्ग्रेसको सरकार छ त्यसले गर्दा यो विचलन चाहिँ रोक्छ किन विचलन रोक्छ भनेर भन्दाखेरि इतिहास हेर्नुपर्ने हुन्छ तपाईँको राणा शासन पनि यही काङ्ग्रेसले फाल्यो पञ्चायती 30 वर्षीय शासन पनि यसैले फाल्यो बहुदल पनि यसैले लिएर आयो संविधान पनि यसैले लिएर आयो इतिहास त त्यही नै हो त्यसले गर्दा मैले फेरि नाउँ किटिहाल्नुपर्छ केपी ओली जस्तो मान्छेले जतिसुकै उफ्रिएर जतिसुकै अधिनायकवाद गए पनि अधिनायकवाद जाँदैन तपाईँ चाहिँ नि पछारिनुहुन्छ त्यो गाली अरूलाई गाली गरेर निचे तपाईँको त कदले पनि सुहाउँदैन नि भन्ने कुराको चाहिँ म अनुरोध गर्छु र त्यही अनुसार जानुपर्छ भन्ने लाग्छ मलाई गाली गलोज ओलीले मात्रै
होइन गठबन्धन भित्रका दलहरूले पनि चुनावी प्रचार प्रसारमा गरेको देखिन्छ नि होइन यस्तो छ गाली गलोच भनेर चाहिँ र तपाईँले इङ्कित गर्न खोजे माओवादी केन्द्रका अध्यक्षको पनि तपाईँले चाहिँ चितवनको भाषणलाई इङ्कित गर्न खोज्नुभएको होला त्यो भाषणलाई त म चाहिँ र ठ्याक्कै शब्दै चाहिँ र मैले त्यस्तो प्रयोग गरी नहालौँ गठबन्धन भएर उहाँ पनि प्रधानमन्त्री भएको मान्छेले त्यसरी चाहिँ र मैले अघि तपाईँलाई इङ्कित गरेँ नि हाम्रो संविधानले सम्मानपूर्वक बाँच्न पाउने अधिकार त सबैलाई दिएको छ नि त सम्मानपूर्वक बाँच्न पाउने विधिको शासन लागू गर्नुपर्छ भने मान्छेले विधिपूर्वक नभइकन चाहिँ यसमा मत देऊ भने राम्रो अर्को होइन भने त यो विकृति आउँछ भने त त्यस्तो शब्द नै प्रयोग गर्न मिल्छ भने त्यसले गर्दा त्यसलाई त त्यसैले मैले भन्न खोज्छु गठबन्धनभित्रै भने कम्युनिस्टहरूले कहिले पनि प्रजातान्त्रिक रूपमा आउने कुरा कहिले गर्दैनन् भन्ने कुराको त्यो चाहिँ ज्वलन्त प्रमाण हो त्यो अब त्यसो भए अब अलिकता तालमेलको कुरा गरौँ जुन तालमेल देखिया छ नि गठबन्धनभित्रका पाँच दल यो तालमेल लोकतान्त्रिक छ होइन त्यो यो यसमा चाहिँ तालमेल त यस्तो छ तालमेल चाहिँ र प्रजातान्त्रिक छ कि छैन भन्ने एउटा कुरा रहन्छ अब देशको आवश्यकता र यो संविधानलाई बचाउने कुरा कसरी गर्न सकिन्छ भन्ने कुरा एउटा रहन्छ अहिलेको गठबन्धन भनेको मलाई तपाईँलाई फेरि पनि निवेदन गरिहालौँ यो संविधानले प्रधानमन्त्रीलाई संसद विघटन गर्ने अधिकार दिएकै छैन त्यो विघटन गर्ने अधिकार नदिँदा नदिँदै पनि केपी ओलीले त दुईचोटि त संविधानको चाहिँ बर्खिलाप गरेको संसद विघटन गरेको तपाईँ हाम्रो अगाडि छ त्यो अगाडि भइसकेपछि त्यो विघटन अब हाम्रो संविधानले के गरेको छ भने संविधानको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई दिएको छ सर्वोच्च अदालतले संविधानको व्याख्या गर्ने अधिकार संविधानले दिएको छ त्यो संविधानले दिएको व्याख्या अन्तर्गतको त्यसलाई उसले चाहिँ उल्टाइदियो प्रधानमन्त्रीलाई अधिकार छैन भन्यो अहिले पनि केपी ओलीले चाहिँ त्यो चाहिँ परमादेशको सरकार यो परमादेश चाहिँ त्यो चाहिँ न्यायाधीशहरू सेटिङमा बसेर गरे भने त उहाँले भनिरहनु भएको छ नि भन्नुको अर्थ त्यसको अर्थ सारांशमा त उहाँले संविधान मान्दिन भने हो नि संविधानको व्याख्या गर्ने भनेर अधिकार संविधानले दिएको छ जिस्ट कुरा भनेको चाहिँ संविधान मान्दिन त्यो जिस्ट कुरा त संविधान मान्दिन भने हो नि संविधान व्याख्या गर्ने अधिकार चाहिँ अदालतलाई दिएको छ अदालतले व्याख्या संविधान बमोजिम गरेको छ अनि संविधानले गरे व्याख्यालाई पनि होइन यो त न्यायाधीशहरू सेटिङमा बसेर यो त परमादेश गरे हो भनेर उहाँले भनिराख्नुको अर्थ उहाँले चाहिँ म संविधान मान्दिनँ उहाँको त संविधानको व्याख्या पनि उहाँ नै अनि तपाईँको अदालतको व्याख्या पनि उहाँले नै गर्ने भने संविधान बमोजिमको चाहिँ अदालत किन राख्नु पर्यो त त्यो कारणले गर्दा उहाँ अधिनायकवादतिर रहिरहनु भएको छ त्यस्तो कुरालाई चाहिँ अब गठबन्धन गरेर गएन भने त कसैको पनि हाउसमा बहुमत छैन हाउसमा बहुमत छैन भने सरकार चाहिँ नचल्ने अवस्था भयो त्यस्तो बखत अन्त गठबन्धन गर्नै पर्यो नि गठबन्धन गरेर यो संविधानलाई बचाउने लोकतन्त्रलाई बचाउनको लागि अहिले गठबन्धन त आवश्यक पर्यो यो संविधान बचाउनका लागि लोकतन्त्र बचाउनका लागि विधिको शासन चलाउनका लागि यो गठबन्धनको आवश्यकता परेको हो त्यही अन्तर्गतको यो गठबन्धन हो त्यस कारणले आवश्यकताले यो गठबन्धन सिर्जना भएको भन्ने लाग्छ मलाई सरकार सञ्चालनका लागि कि चुनावमा जानका लागि होइन कुरा त यस्तो छ सरकार गठबन्धन चाहिँ नि सरकार चलाउनका लागि सरकार चाहिँ नि गठबन्धनमा चलिरहने अनि तल चाहिँ कहीँ कहीँ पनि गठबन्धन भने कसरी गठबन्धन चल सरकार चलाउनु यो स्थानीय पनि सरकार हो नि त पहिलाको हाम्रो संविधान जस्तो होइन यो अहिलेको चाहिँ संविधानले यो स्थानीय तहलाई विधायकीय अधिकार पनि दिएछ उसलाई चाहिँ सुशासन चलाउने पनि उसलाई अधिकार दिएछ अहिले तपाईँलाई हुँदा हुँदा हाम्रो चाहिँ संविधानको अनुसूची 8, 9, 10 जे छ 8 चाहिँ स्थानीय सरकारलाई चाहिँ अधिकार दिएछ जस्तो शिक्षाकै अधिकार पनि उसैले दिएछ विधायकीय अधिकार पनि उसैले दिएछ शिक्षा कस्तो बनाउने भन्ने अधिकार पनि दिएछ अब शिक्षाको अधिकार दिइसकेपछि जसले जतिसुकै भाषण गरे पनि जबसम्म शिक्षा गुणस्तरीय शिक्षा अगाडि बढ्दैन स्वास्थ्यको अवस्था राम्रोसँग अगाडि बढ्दैन तबसम्म जनताको मुहारमा राम्रो त ल्याउन सकिँदैन नि त राम्रो ल्याउनका लागि ऊ बिरामी हुँदाखेरि स्वास्थ्य उपचारको पाउनु पर्यो शिक्षा उसले राम्रो पाउनु पर्यो त्यो शिक्षा राम्रो बनाउनका लागि स्थानीयमा चाहिँ त्यो ऐन बनाउँदाखेरि शिक्षा ऐन पनि राम्रो बन्नु पर्यो स्वास्थ्य ऐन पनि राम्रो बन्नु पर्यो त्यो विधायक अधिकार पनि प्रयोग गर्ने सरकार भए थियो त्यहाँ पनि त गठबन्धन हुनै पर्यो नि बहुमत लिएर आएर लोकतन्त्रलाई को जग नै यही स्थानीय तह हो त्यो कारणले पनि स्थानीय तहमा चाहिँ गठबन्धनको चाहिँ आवश्यकता पर्यो र परेको कुरा ठिक पनि हो तर गठबन्धन चाहिँ राम्रोसँग गठबन्धनमा अगाडि बढेको अवस्था चाहिँ छैन अब
यसैमा यही पोइन्टमा आउन चाहेँ. गठबन्धन चुनावी तालमेल भनेर भनिएको छ. 753 मध्ये 209 पालिकामा मात्रै गठबन्धन छ समग्रतामा हेर्दाखेरि. यो गठबन्धन देखावटी गठबन्धन छ अथवा साँच्चीकै गठबन्धन सरकार केन्द्रदेखि चुनावी तालमेलसम्म पनि गठबन्धन हो भनेर भन्न सकिन्छ? यो त देखावटी जोड घटाउमा गरिएको तालमेल जस्तो देखिन्छ नि. होइन, त्यो जोड घटाउमा त तपाईँको राजनीति गर्दाखेरि जसले पनि जोड घटाउ त गर्छ नै. हेर्नुहोस्, त्यो जसले सिकै चुनाव भनेको जसरी पनि चुनाव जित्ने हो. चुनावमा जाने भनेपछि त्यहाँ चुनावमा प्रतिस्पर्धा राम्रोसँग गर्ने हो. तर अब चाहिँ त्यहाँ अलिकति त चुनाव जित्ने इष्टा जित्ने त जसले नि गर्छ. जस्तो अहिले भनौँ न, तपाईँको छवटा महानगरपालिका छ, छवटा महानगरपालिका गठबन्धन त अगाडि बढेकै छ. अब त्यो चाहिँ र कसले राम्रोसँग गर्यो गरेन, मनैदेखि गठबन्धन गरे कि अथवा देखावटी मात्रै गरे भन्ने कुरा त रिजल्टले देखिने हो. होइन, तर गठबन्धन त छ नि. अब तपाईँले निवेदन गरे भनेको 753 मध्ये 209 गठबन्धन रह्यो. अब 200 चाहिँ अरू चाहिँ 400 चान्चुन किन भएन भन्ने कुराको एउटा प्रश्न चाहिँ छ. त्यसमा चाहिँ मलाई जहाँ सल्लाह छ, यसपालि चाहिँ गठबन्धनमा अगाडि बढ्ने कुरामा चाहिँ अलिकति चुनावको हडबड पनि भएको जस्तो लाग्छ मलाई. किन समय त्यति विधि पर्याप्त 753 गृह कार्य राम्रो भएन, गृह कार्य चाहिँ राम्रो गर्न सकेनन्. राम्रो चाहिँ र त्यो गठबन्धन चाहिँ यसरी जानुपर्छ भने 753 ठाउँमा चाहिँ र उहाँले गरे भए बेस हुन्थ्यो. अब एउटा कुरा गठबन्धनमा चाहिँ यसपालि मलाई चाहिँ लागेको चाहिँ अहिले एउटा कुरा पनि के छ भने, माओवादी केन्द्र र समाजवादी पार्टी जो छ उहाँहरूले चाहिँ र योभन्दा पहिलाको जनमत त उहाँले समाजवादीले भन्दा पनि उतातिर चाहिँ र माओवादीले त आफ्नो जनमत प्राप्त गरेको थियो. त जनमत प्राप्त गरेपछि आफ्नो जनमत प्राप्त अनुसारको मात्र हैसियत अनुसारको डिमान्ड गरेर गठबन्धन गर्नु पर्थ्यो नि त. त्यो गठबन्धनमा चाहिँ उहाँले चाहिँ धेरै कुरामा चाहिँ उहाँले चाहिँ र समान रूपमा जानुपर्छ भनेको कारणले एउटा अप्ठ्यारो परे जस्तो लाग्छ. अब समाजवादीको त फेरि म प्रष्टै भन्नुपर्छ, समाजवादीको चाहिँ तपाईँको एमाले जुन जुन ठाउँमा जितेको छ त्यो ठाउँ मैले पाउनुपर्छ भने त्यसो भए त एमाले भए भइगयो नि त. समाजवादी त त्यो अवस्था त थिएन, तर एमालेमै थियो नि त. ओके, गठबन्धनभित्रै अहिले पछिल्लो समयमा गडबड देखियो भनिएको छ कि माओवादी र समाजवादी कङ्ग्रेसप्रति सशङ्कित छन् भनेर भनिएको छ, यसलाई कसरी बुझौँ? होइन, त्यसलाई त यस्तो छ, अब काङ्ग्रेस पनि त माओवादी र समाजवादीतिर सशङ्कित हुनसक्छ नि. किनभने उहाँहरूले चाहिँ कयौँ ठाउँमा, जस्तो तपाईँलाई उदाहरण दिउँ न, चितवनमा गएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमलले चाहिँ र यही रेणु दाहाललाई चाहिँ मत दिनुपर्छ भनेर माग्नुभयो. पोखरामा गएर स्वतन्त्र उम्मेदवारलाई दिनु दिए पनि हुन्छ भनेर किन भन्यो? सुदूरपश्चिममा गएर पनि बोल्नुभयो, त्यो सुदूरपश्चिम पनि गएर बोल्नुभयो. अनि तपाईँको चाहिँ उहाँ सशङ्कित हुने कि हामीले सशङ्कित गर्ने, त्यो कुरा बोल्न मिल्छ? उहाँले गठबन्धन भयो त त्यहाँ पनि स्वतन्त्रले दिनु हुँदैन, जो उम्मेदवार छ त्यसैलाई दिनुपर्छ भन्नु पऱ्यो. अब त्यो साँच्चै भन्नुपर्दा समाजवादीको चाहिँलाई चाहिँ मेयरको उम्मेदवार त चाहिँ समाजवादीले प्राप्त गरेको छ पोखरामा महानगरपालिका. त्यहाँ गएर उहाँले चाहिँ स्वतन्त्रलाई उम्मेदवार दिने हुन्छ भनेर भन्न मिल्छ भने? त्यस कारणले गर्दा गडबडी छ, कुनै शङ्का छ भने मैले फेरि शब्द बोलेँ, कुनैलाई चाहिँ आक्षेप लगाउन खोजेन. कम्युनिस्टहरूले चाहिँ यो चाहिँ र अलिकति त्यस्तो कुरा गर्छन् क्या, त्यस्तो कुरा नगर्नुहोस्, यस्तो गठबन्धनमा आउनुभएको छ भने काङ्ग्रेससँग तपाईँले सशङ्कित हुने ठाउँै छैन. काङ्ग्रेसले जे बोल्छ त्यही गर्छ, अहिलेसम्म रिजल्ट पनि त्यही देखिएकै छ. त्यसले गर्दा तपाईँले बरु तपाईँहरू सुध्रनुहोस् भन्ने कुराको आह्वान गर्नुपर्छ. अब त्यहाँनिर भन्दाखेरि माधव नेपालले के भन्नुभएको छ भने, कङ्ग्रेसभित्र दम्भ देखियो, दम्बले ओलीकै हालत हुनसक्छ भनेर एउटा कुरा. पुष्पकमल दाहालले के भन्नुभएको छ भन्दाखेरि, कुनै खालको धोका बेइमानी षड्यन्त्र स्वीकार्य छैन भनेर भन्नुभएको छ. भनेपछि यो गठबन्धनभित्रै चाहिँ तालमेल गरे पनि यो सशङ्कित हुने आधारहरू त यो प्रश्न देखियो नि कि, भनेपछि षड्यन्त्र धोका बेइमानी हुने सम्भावना छ? होइन, त्यसमा त यस्तो छ, माधवजीलाई चाहिँ र म माधवजीलाई पर्सनली पनि असल मान्छे जस्तो लाग्छ मलाई. होइन, तर उहाँले चाहिँ र दम्म भनेको कुरा त अब काङ्ग्रेसकोले दम्म त राख्ने नै भयो नि. किनभने अब जनमत चाहिँ र अहिले पनि काङ्ग्रेसले चाहिँ यदि गठबन्धन पहिलाको सरकार चलाउने कुरामा एउटा कुरा छ, होइन, उहाँहरूको ठुलो योगदान छ. काङ्ग्रेस चाहिँ गभर्मेन्टमै आउँदैन थियो होला नि त, उहाँहरूले पनि सहयोग नगरे भए. त्यस कारणले गभर्मेन्ट आएको छ, त्यस कारणले गर्दा त्यो उहाँहरूलाई धन्यवाद दिनुपर्छ. तर अहिले दम्म भनेर चाहिँ र मैले तपाईँलाई निवेदन, दम्म त उहाँहरूले राख्नु भयो माधवजीले, किनभने एमाले जितेको जति ठाउँ मैले जम्मै पाउनुपर्छ भने त उहाँ एमालेको ठाउँमा हुनुहुन्थ्यो त भने
थिएन नि त उहाँ चाहिँ नि अहिले पनि तपाईको कयौं ठाउँमा उहाँ उम्मेदवार त दिन नसक्ने ठाउँमा हुनुहुन्छ उहाँ उहाँले उठाउन सक्नु भइराख्या छैन अनि तपाईको चाहिँ नि टुक्रा बस्ने अनि त्यसपछि कांग्रेस समेत चाहिँ समान हुनुपर्छ भनेपछि त अनि उहाँले दम्म राखे कि कांग्रेसले दम्म राखे उहाँले विचार गर्नु परेन भने त्यसले गर्दा कांग्रेसले दम्म कहिले राख्दैन षड्यन्त्र कांग्रेसले कहिले गर्दैन कांग्रेसले जहिले पनि जे बोल्छ त्यही काम गर्छ तपाईले ससंकेत जस्तो पोखरामा तपाईले महानगरपालिकामा चाहिँ मेयरको उम्मेदवार पाउनुहुन्छ त्यहाँ प्रचार गर्नु न कांग्रेसले कहीं कन्जुसी गर्छ र बरु तपाईले चाहिँ प्रचण्डलाई भन्नुस् न तपाईले स्वतन्त्र उम्मेदवारलाई किन भोट दिनु भनेर माग्नु भयो पोखरामा भनेर पो भन्नु पर्यो त उहाँहरुको प्रचण्ड र माधव नेपालकै बीचमा षड्यन्त्र दुश्मनी भयो जस्तो देखिन्छ कांग्रेससँग उहाँले ससंकेत हुनु पर्यो त कुरै छैन नि भनेपछि जुन पुष्पकमल दाहालले धोका बेइमानी षड्यन्त्र भन्नु भएको छ नि त्यो स्वीकार्य छैन भन्नु भएको छ नि यो के आधारमा टेकेर यस्तो बोल्नु भयो होइन उहाँले चाहिँ र जस्तो चाहिँ र उहाँलाई चाहिँ फेरि फर्केर पनि फर्केर हेर्नु पर्छ उहाँले चितवनलाई इंकित गर्न खोजेर षड्यन्त्र षड्यन्त्र भनेर हैन अब त्यहाँ चाहिँ तपाईको चाहिँ र गृहमन्त्री गएर समझाइरहनु भएको छ तपाईको प्रधानमन्त्री स्वयं गएर समझाइरहनु भएको छ म त कानून व्यवसायी पनि हुँ मेरा कानून व्यवसायी साथीहरू धेरै चितवनका हुनुहुन्छ चितवनका साथीहरूलाई मैले पनि रिक्वेस्ट गरेछु हैन गठबन्धनमा चाहिँ तलमाथि गर्न हुँदैन हामीले त जे काम भन्छौ त्यही काम गर्नुपर्छ तपाईहरु गएर प्रचार गर्नुस् पनि भनेको छ उहाँहरु प्रचार गरिरहनु भएको छ अब उहाँलाई चाहिँ र तपाईको चाहिँ त्यहाँ षड्यन्त्र गर्नुपर्ने षड्यन्त्र उहाँलाई चाहिँ फाल्नु पर्ने त कुनै छैन कुनै साथी उठेको छ जस्तो अब कांग्रेसको यहाँ चाहिँ उहाँलाई चाहिँ फेरि नाउ दिउ जगन्नाथ चाहिँ र विद्रोही उम्मेदवार भन्नु विद्रोही उम्मेदवार होइन नि जगन्नाथले चुनाव चिन्ह के पाउनु भएको छ भुइँकटर पाउनु भएको छ नेपाली कांग्रेस चिन्ह त रुख हो नि त रुखबाट कुनै विद्रोही आको छ र भने रुखै दुईटा चिन्ह लिएर त कोही विद्रोही आको त छैन नि त्यहाँ अब भुइँकोट लिएर कोही मान्छे आउँछ भने त कांग्रेसले कसरी छेड्न सक्छ भने हैन त्यो भन्दा पनि बागी उम्मेदवारबाट गठबन्धनलाई चुनौती देखियो र विशेष गरेर कांग्रेसले ती उम्मेदवारलाई कारबाही गरेको स्पष्ट सन्देश दिन नसक्दा बागीहरुको मनोबल बढ्यो यसले गर्दा गठबन्धनमा चुनौती छ भनेर भन्छन् हैन त्यसमा त यस्तो छ मैले तपाईलाई निवेदन गरे नि कांग्रेसको बागी त हुँदै होइन हेर्नुहोस् चुनाव उठ्ने सबै मान्छेको स्वतन्त्रता हुन्छ त्यो त चाहिँ चुनावै उठ्न पाउन भने हो नि त यो संविधानै च्यादे भइगयो नि चुनाव त उठ्न पाउने नै भनि हो चुनाव उठिसकेपछि उसले चाहिँ र चुनाव चिन्हमा आएकै नाताबाट आयो भने त एउटा कुरा होला तर एउटा चुनाव चिन्ह अर्कै लिएर आएको छ त्यसलाई चाहिँ तिमी बस भने मान्दैन भने कारबाही गर्ने त हाम्रो विधानले दिया छ नि ऊ विद्रोही उम्मेदवार भएपछि सो त कांग्रेसबाट निष्कासित भयो त्यसमा विधानै प्रष्ट छ नि उम्मेदवारी नत्यागे कारबाही गर्छु भनेर प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभएको छ जस्तै पोखरामा चाहिँ बागी उम्मेदवारले आफ्नो उम्मेदवारी फिर्ता लिनु होइन त्यस्तै चितवनमा त्यो गर्न नसकेको कारण के त त्यसो होइन गर्न नसकेको कारण चाहिँ उहाँले पनि चुनाव चिन्ह त पाउनु भएको थियो बागीले होइन त्यही त भने त त्यहाँ चाहिँ चितवनमा पनि उहाँले चाहिँ बागी उम्मेदवार चाहिँ जब उहाँलाई चाहिँ विथड्र गर्नुहोस् भन्ने आग्रह गरियो उहाँले विथड्र गर्नु भएन त्यो आग्रहकै कारणबाट जुन दिन उहाँले चाहिँ मान्नु भएन उहाँ चुनाव प्रचारमा हुनुहुन्छ त्यो पुन चुनावमा प्रचार भएको दिनबाट हाम्रो विधानले नै उहाँ कांग्रेसबाट निष्कासित भइसक्नु भनेपछि उहाँ कांग्रेसको उम्मेदवार होइन कांग्रेसको उम्मेदवार उहाँले भोलि म कांग्रेस अहिले त उहाँले प्रचार प्रसार गर्दा कांग्रेस भनिराख्नु भएको छ होइन भन्ने कुरा कांग्रेसको झण्डा लिनु भएको छ त दरै हो तर हामी कांग्रेस हो त्यो त्यसले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ कांग्रेस विधानले चाहिँ सिद्ध्याइसकेपछि उहाँले जतिसुकै कांग्रेस भने नि के गर्नु र अब माधव नेपालहरूले अब म चाहिँ एमाले भनेर मा भन्न मिल्छ र भने उहाँले एमाले भन्नु जस्तो मैले तपाईँलाई अघि उदाहरण गरेँ नि एमाले जति जितिया ठाउँ छ जम्मै मलाई पाउनुपर्छ भने उहाँ एमाले त होइन नि त भने जस्तै जगन्नाथजीले जतिसुकै म काङ्ग्रेसी हो भने पनि उहाँलाई चाहिँ विधानले नै उहाँ निष्कासित भइसक्नु उहाँ काङ्ग्रेसै होइन काङ्ग्रेसको चाहिँ र झन्डाबाट उहाँ चाहिँ चुनावमा चाहिँ उहाँको चुनाव लड्न पाउनु भनेपछि अब त्यो तपाईँको कहाँ हुन्छ र अब उहाँलाई होला नि तपाईँको केपी ओलीले नै चाहिँ म मत दिन्छु भनेको छ कि अब त्यो षड्यन्त्र त उहाँहरूको कम्युनिस्टको होला नि हाम्रो हो र भने भनेपछि समग्रतामा यो चुनाव कस्तो देखिन्छ के देख्नुहुन्छ होइन चुनाव चाहिँ र तपाईँको चाहिँ र समष्टिगत रूपमा सबै रूपले निष्पक्ष भइसकेपछि काङ्ग्रेसले एक्लै त चुनाव लड्न सक्ने तागत छ काङ्ग्रेसले चुनाव जित्छ नै त्यसमा बहुमत आउँछ नै त्यसमा विवादै छैन त्यसमा पनि गठबन्धन उहाँले माधव नेपाल र चाहिँ र
प्रचण्डले जतिसुकै उहाँले आशंका गरे पनि म तपाईलाई विनम्रतापूर्वक निवेदन गर्छु कांग्रेसले त्यस्तो षड्यन्त्र गर्दैन गठबन्धन भएकोमा गठबन्धन बमोजिम नै काम गर्छ त्यसमाथि तलमाथि हुँदैन अब गठबन्धन बमोजिमको काम गर्दाखेरि त यहाँ चाहिँ मलाई जहाँसम्म लाग्छ गठबन्धनमा बरु प्रचण्डजी माधवजीलाई फेरि पनि निवेदन गर्छु तपाईहरू पनि तलमाथि नगर्नुस् एमाले त पाखा लाग्छ लाग्छ त्यसमा केही शंकै छैन नि अब गठबन्धन भएपछि त कुरै आएन नि ओके अघि पनि अलिकता त जोड्नुभयो जुन यो प्रचार प्रसारको कुरा छ नि प्रचार प्रसारमा तपाईँले सकारात्मक कुरा के देख्नुभयो नकारात्मक कुरा के देख्नुभयो जसले जनतालाई अथवा मतदातालाई प्रभावित पार्ने कुरा होइन यस्तो छ अब सबै चाहिँ र मतदाता समक्ष प्रचार प्रसारमा जाँदाखेरि चाहिँ र पार्टीहरूले ठ्याक ठ्याक ठाउँमा चाहिँ आफ्नो घोषणापत्र जारी गरेका छन् यो कारणले मलाई मत देऊ भनेर मागिराखेका छन् प्रत्येक चाहिँ र मतदाता समक्ष गरेर अब त तपाईँको अहिले चाहिँ त धेरै मान्छेलाई डिउराइदिए त छ नि तपाईँको एउटा सडकमा हिँडिराखेको मान्छेलाई नि माधव नेपाल प्रचण्डले नमस्ते त भनेका छन् हिजो अस्ति भन्थे र भने त्यो त सकारात्मक नै हो नि उहाँलाई झुकाउनु त झुकाएको छ नि जनताले अब मैले दिन भने तिमीलाई हराउँछु भन्ने तागत त जनतासँग रहेछ नि त जनतासँग चाहिँ नमस्ते गरिरहनु भएको छ आफ्नो एजेन्डा लिएर गइरहनु भएको छ अब फेरि चाहिँ प्रजातन्त्र भनेको यो चुनाव रेगुलर चुनाव हुनु पनि प्रजातन्त्रै हो नि होइन त्यो कारणले गर्दा सकारात्मक छ स्थानीय सरकारमा त तपाईँलाई मैले निवेदन गरेँ अब जेठ चार पाँच गते पछि चाहिँ अहिले भएको इलेक्सनकाबाट आएका मान्छे त्यो कानुन भन्दैन रिटायर हुन्छन् छ गतेदेखि स्थानीय चुनमा चाहिँ यिनको चाहिँ प्रवेश हुन्छ त्यो प्रवेश गर्दाखेरि उहाँलाई जोस जाँगर चाहिँ बढी हुन्छ नि हामीसँग जनता समक्ष हिजो घोषणा पत्रमा गएर बोली गरेको हरेकको दैलो दैलोमा गएर नमस्ते गरेर म चाहिँ तिम्रो घरमा पानी ल्याइदिन्छु तिम्रो घरमा मैले शिक्षा राम्रो दिलाइदिन्छु स्वास्थ्य मैले राम्रो त्यो मनमा त भइरहन्छ नि त त्यो डरले पनि अब मान्छेले त्यहाँ काम गर्न सक्छन् र सकारात्मक रूपमा लिनुपर्छ यसलाई नकारात्मक लिनु हुँदैन प्रचार प्रसार नकारात्मक छैन होइन प्रचार प्रसार चाहिँ केही कुरामा चाहिँ नकारात्मक छ त्यो नकारात्मकलाई सकारात्मक ढाल्नुपर्छ त्यो नकारात्मक नै चाहिँ बढुवा दिनु हुँदैन त्यो नकारात्मक कुरालाई चाहिँ तपाईँ यसो नगर्नुहोस् भनेर सकारात्मकमा लिएर आएर ठिक ठाउँमा पारेर हामीले चाहिँ अगाडि बढ्नुपर्छ भनेपछि जुन किसिमको प्रचार प्रसार स्वतन्त्र रूपमा मतदान गर्ने अधिकार जनताको घर दैलोमा त सबै पुगेका छन् अघि भन्नुभयो कि नमस्कार त कमसेकम गरेका छन् जनताले त पाएका छन् नमस्कार तर मलाई नै मत दे भन्नु चाहिँ कतिको होइन त्यो त त्यहाँनिर मलाई नै मत दे भन्नुको अर्थ त मैले तपाईँलाई अहिले पनि भन्छु यो संविधान विरोधी कुरा हो संविधानले तपाईँलाई त्यो अधिकारै दिँदैन मतदान गर्ने त उसको च्वाइसका कुरा हो नि उसलाई उसको चाहिँ स्वतन्त्रतालाई अपहरण गर्ने बोली बोल्नु अपहरण गर्ने काम गर्नु भनेको त त्यो चाहिँ प्रजातन्त्र विरोधी हो अहिले गठबन्धन भएकै लोकतन्त्र कायम गर्नका लागि लोकतन्त्रका विरुद्धका जे बोली छन् त्यसलाई चाहिँ सुधार लगेर सुधार गर्ने ठाउँमा लगेर सुधार गर्नुपर्छ त्यो चाहिँ कोही मान्छे चाहिँ नकारात्मक जान खोज्लान् नकारात्मक गर्न सकारात्मक गर्न नै यो सरकार चाहिने हो नि त त्यो नकारात्मक ढाल्नुपर्छ तर एउटा कुरा गठबन्धन त भनियो तपाईँले अघि कम्युनिस्टहरूको एउटा चरित्र हुन्छ भन्नुभयो चरित्र कुन चरित्र हो तर एकअर्कालाई गठबन्धनभित्रै रहेका कम्युनिस्ट दलहरू र प्रतिपक्षी दल नेकपा एमाले बीच जुन गठबन्धनको हुङ्कार लगाए पहिला शीर्षस्थ नेताहरूले विज्ञप्ति नै जारी गरे होइन अपिलै गरे त्यो गर्दा गर्दै पनि माओवादी एमाले समाजवादी एमाले होइन चुनावी तालमेल गरेको विभिन्न ठाउँमा चाहिँ पालिकाहरूमा चुनावी तालमेल गरेको भनेर समाचारहरू आइराखेका छन् यसलाई कसरी बुझौँ जस्तै नुवाकोटमा सिन्धुपाल्चोकमा गुल्मीमा कालीकोटमा हुम्लामा अछाममा त समाजवादी र एमाले बीचै गठबन्धन चुनावी तालमेल भएको छ भनेर समाचारहरू आइराखेका छन् अब यो गठबन्धनप्रति चाहिँ जवाबदेहिता हो अथवा यसलाई चाहिँ गनिएको छैन चुनाव भनेको जसरी पनि जित्ने हो भन्नेमा छ होइन त्यसमा त यस्तो छ त्यो तपाईँको चाहिँ र मैले अघि पनि तपाईँले भने जस्तो प्रचण्डजीले चाहिँ र षड्यन्त्र यो चाहिँ र कुनै पनि धोकाधारी हामी सहँदैन जे भन्नुभएको छ नि अब प्रचण्डजीलाई नै चाहिँ यो कुरा सोध्नुपर्ने जस्तो लाग्छ मलाई प्रचण्डजीले भन्नु पऱ्यो नि एमालेमा समाजवादी र माओवादी मिल्ने भए यो गठबन्धन किन बस्नुपर्ने तपाईँ यो गठबन्धन तपाईँको चाहिँ र एमालेका विरुद्ध भनिरहनु भएको छ
तपाईँ चाहिँ संविधानका चाहिँ संविधान केपीले मानेन भनिरहनु भएको छ, त्यो चाहिँ गठबन्धन चाहिँ तपाईँले एमालेसँग गर्ने भए त यो चुनावै मात्र जित्ने होइन नि, यो स्थानीय चुनावको गठबन्धन भनेकै अहिलेको आवश्यकता भनेकै लोकतन्त्र कायम राख्ने, त्यसपछि विधिको शासन कायम गर्ने र यो संविधानलाई सर्वोपरि मान्ने भन्नका लागि गठबन्धन भएको। गठबन्धन विरोधी काम गर्नुको अर्थ त यो संविधानलाई मान्ने नमान्ने अवस्थामा पुग्छ, त्यस्तो काम चाहिँ तपाईँले नगर्नुहोस् है। यो संविधानलाई चलायमान गर्ने, यो संविधान बमोजिम काम गर्ने, विधिको शासन गर्ने कुरामा मात्रै आउनुपर्छ। तपाईँले त्यस्ता काम गल्ती गर्ने अनि आफैले चाहिँ र अर्कालाई हुङ्कार गर्ने काम चाहिँ र नगर्नुहोस् भनेर नमस्ते गर्नुपर्छ र उहाँलाई चाहिँ फेरि यही लोकतान्त्रिक अवस्थामा लिएर आउनुपर्छ। उहाँमा केही दम्म त होला त्यहाँनिर विद्रोही भएको कारणले, तर त्यस्तो दम्म तपाईँले छोड्नुपर्छ भन्ने कुरामा आह्वान गर्दै गर्नुपर्छ अनि ठिक ठाउँमा आइहाल्नुहुन्छ नि। अब निर्वाचन आउन 3 दिन बाँकी छैन, गठबन्धन चुनावी तालमेल यसरी भइराखेको छ, गठबन्धनको औचित्य के, चुनावी तालमेलको औचित्य के, यहाँ त प्रश्न चिन्ह भयो नि त। होइन, त्यसमा त हामी आँतिनु पर्दैन नि, यो चाहिँ तपाईँलाई थाहा छ नि, गिरिजाप्रसाद कोइरालाले चुनाव गर्दा गिरिजाप्रसादलाई हार्छु भन्ने थाहा थिएन र हार्छु भन्ने थाहा थियो नि, तर उहाँले चाहिँ के देख्नुभयो भने लोकतन्त्र ठुलो देख्नुभयो नि। अहिलेको चुनावमा पनि तपाईँले जतिसुकै एमालेको केपी ओलीजीले जतिसुकै दम्म देखाए पनि, जतिसुकै धाक देखाए पनि, तपाईँको 30 गते त चुनाव त आइसक्यो नि त, यो गठबन्धनले बहुमत ल्याउँछ स्थानीय चुनावमा, त्यसमा फरकै पर्दैन। उहाँले त खड्गो छ गठबन्धनलाई भन्नुभएको, खड्गो त उहाँको नामै उहाँलाई त के भन्नु र उहाँलाई त लोकतन्त्रको के थाहा छ र भने त्यहाँनिर रत्न पार्कमा ठेलागाडा चलेर अमेरिका पुग्न सक्दैन भनेर भाषण गर्ने मान्छेलाई यो लोकतन्त्र भने उहाँलाई के छ र? 5 वटा बिराला छन्, जे पनि गर्न सक्छन्। होइन, त्यो त बिराला भनेपछि त उहाँ त बाघ जस्तो भएर बस्नु पर्ने नि त, उहाँ स्याल जस्तो भएर बस्ने त बिरालाको अगाडि। त्यसले गर्दा त्यो चाहिँ र उहाँले जतिसुकै उहाँका यो उखान टुक्का भनेको उहाँ गाउँघरमा गर्ने कुरा हो होइन, यो संविधान बमोजिम कुरा गर्ने कुरामा केही फरकै पर्दैन। यो स्थानीय चुनाव चाहिँ र बहुमतमा चाहिँ यो गठबन्धनले प्राप्त गर्छ यो गठबन्धनले प्राप्त गर्ने भने लोकतन्त्र कायम गर्छ यो संविधान चलायमान हुन्छ। राजनीति भनेको मूल नीति जसले सञ्चालन गर्छ राज्य व्यवस्था, त्यो नभइकन अपरिहार्य छ। तर मैले राजनीति संस्कृति र सभ्यताको कुरा गर्न तपाईँलाई अलिकता सोध्न चाहे, उखान टुक्काको कुरा गर्नुभयो, अन्य दलहरूको पनि जुन किसिमको शैली प्रचार प्रसारमा देखियो र त्यसमा जनताले ताली बजाउने हाई हाई गर्ने जुन शैली देखिएको छ नि, तपाईँलाई मैले गाली गरेँ भने चाहिँ त्यो एकदम राम्रो, यदि मैले तपाईँको गुणगान गाएँ भने त्यो नराम्रो। जुन सभ्यता भन्ने हुन्छ नि, संस्कृति भन्ने हुन्छ नि, राजनीतिक संस्कृति भन्ने, त्यो नै देखिएन कि हामी कुन राजनीतिक संस्कार बसाल्दैछौँ यो देशमा भन्ने चाहिँ अलि एउटा टटकारो प्रश्न, तपाईँलाई कस्तो लाग्छ यो? होइन, कुरा त यस्तो छ, त्यसैले फेरि अब त्यहाँनिर अरू साथीहरूले त्यहाँनिर अन्यथा नगर्नु होला, जस्तै यही प्रचार प्रसारमा हाम्रो अहिलेका नेपाली काङ्ग्रेसका सभापति आदरणीय सभापति शेरबहादुर देउवा जो प्रधानमन्त्री पनि चलाइरहनु भएको छ, तपाईँको यत्रो प्रचार प्रसारमा जानुभएको छ, कहीँ उहाँले चाहिँ यो गठबन्धनका विरुद्ध कसैलाई गाली गर्नुभएको सुन्नुभएको छ? सुन्नु त भएको छैन। यो गठबन्धनको विरुद्ध उहाँले कहीँ बोल्नुभएको छ? कहीँ बोल्नुभएको छैन। खालि चाहिँ यो चाहिँ संविधान बमोजिम मात्रै अगाडि बढौँ भन्ने कुरा मात्रै गरिरहनु भएको छ नि। त्यो त्यस कारणले यो गाली गलोज गर्ने कुराको उत्पत्ति जस्तो तपाईँलाई चाहिँ अहिले पनि तपाईँलाई निवेदन गरौँ न, काठमाडौँ महानगरपालिकाको मेयर एमालेका चाहिँ केशव विस्थापितले हेर्नुहोस् त कस्तो गाली गलोज मान्छेहरूलाई चाहिँ के भनिरहनु भएको छ नि। सृजना सिंह हेर्नुहोस् त कस्तो भद्र कस्तो राम्रो प्रचार गरिरहनु भएको छ, उहाँले गर्न सक्ने काम म यो काम गर्छु भनेर भनिरहनु भएको छ, भाषण तपाईँको सभ्य गर्नुभएको छ, कसैले गाली गर्नु भएको सुन्नुभएको छ? केशव विस्तारले चाहिँ सृजनालाई किन गाली गर्नुपर्ने, सृजना सिंहले गाली गर्नु नपर्ने, उहाँले किन गाली गर्नुपर्ने भन्दाखेरि यो चाहिँ कम्युनिस्टको चरित्रै यो चाहिँ षड्यन्त्र गर्ने, अर्कालाई चाहिँ बुगनान गराउन खोज्ने, के न गऱ्यौँ भने गराए त केही छैन नि। अहिले तपाईँलाई भनौँ न, अहिलेसम्म तपाईँ हामी अहिले तपाईँका म इन्टरभ्यू दिन बसिराखेको छु, यो उपलब्धता कसले गराएको? काङ्ग्रेसले गराएको होइन, कम्युनिस्टले धाक लगाएर हुन्छ र? कम्युनिस्टले अहिलेसम्म देखाओस् न एउटा मात्रै सिनको
नेपाली जनताको लागि गरेका छु भनेर देखाउन सक्ने ठाउँ छ कम्युनिस्ट यत्रो विकास निर्माण गरेका छु यत्रो गरेँ तिन वर्ष 44 महिने कार्यकालमा मैले यति गरेँ भनेर होइन विकास निर्माणलाई चाहिँ त मैले एउटा कुरा भन्ने गरेका छु केपी ओली चाहिँ र किडनीको अपरेसन गर्दा त्यहाँ त डाक्टरले किडनीको अपरेसन गर्ने बेला अर्को ट्रान्सप्लान्ट गर्ने बेला उहाँलाई बेहोस बनाउँछ नि उहाँ कति घन्टा बेहोस हुनु होला त्यो बेहोस भएको बेला नि पिच त भइरहेको थियो होला नि त केपी ओलीले गरे हो पिच त्यो पिच त त्यहाँनिर तपाईँको बजेट एलोकेटेड भएको छ त्यो प्राविधिक मान्छे छ त्यो बमोजिम पिच भएको हो नि नेतृत्व आफूले सक्रियता देखाउँदा पिच भयो भन्नुहुन्छ होइन सक्रियता भनेको बजेट बजेट एलोकेटेड नभएको केपी ओलीले ल्याएर दिया हुन्थ्यो तपाईँलाई उहाँहरूले त भनिरहनु भएको छ नि वृद्धा भत्ता चाहिँ केपी ओलीले दिया वृद्धा भत्ता हो हामीले तिरेको करको पैसा दिया हो वृद्धालाई चाहिँ तपाईँको चाहिँ 3,000 पैसा 4,000 पैसा दिएर वृद्धालाई स्याहार गरे हुन्छ हामी म त चाहिँ विदेश पनि घुमेँ मान्छे धेरैवटा विदेश गरेँ विदेशतिर कति हुन्छ तपाईँलाई थाहा छ बुढाबुढी जो हुन्छ उहाँलाई ठुला ठुला पार्कहरू हुन्छ त्यो पार्कमा बिहान 10 बजे चाहिँ सर मोटरले लगेर पार्कमा पुर्याउँछ त्यसपछि त्यहाँ गएर उहाँहरूका हेल्थ चेक गर्नुपर्ने चाहिँ डाक्टरहरू जो छन् तिनले हेल्थ चेक गर्छन् त्यो हेल्थ चेक गरेपछि उहाँलाई खाना लाउन के छ उहाँहरूका विभिन्न कर्नरमा बसेर विभिन्न चाहिँ र एजेड बुढाबुढीहरू चाहिँ आनन्दसँग गफ गाफ गर्छन् अनि बेलुका चाहिँ खानासँग दिएर सर मोटरमा लगेर घरमा छोड्छ त्यो पो चाहिँ वृद्धाको स्याहार गरे हो त तपाईँको 3,000 अहिले तपाईँलाई यहाँ निवेदन गरौँ यहीँ 4 नम्बर वडा अहिले हामी यहाँ 4 नम्बर वडाको चाहिँ अहिले 3 नम्बर वडामा बसिरहेको छौँ 4 नम्बर वडामा वृद्ध भत्ताको चाहिँ पैसा खाएर अहिले उम्मेदवार भएको उपर उजुरी परेर यहाँ परले अनुसन्धान गरिराखेको छ अनि त्यो चाहिँ तपाईँको चाहिँ मैले गरे भने त्यो त स्वाभाविक रूपमा हामीले तिरेको बजेटको अहिले केपी न ओली नहुँदा पनि त पिचहरू भइरहेको छ नि बाटा बनिरहेको छ नि यो चाहिँ र रेगुलर प्रोसिड हो रेगुलरमा जाने हो त्यस कारणले गर्दा राज्य कोषको चाहिँ दोहन गरेर बरु उहाँलाई त चाहिँ मैले अहिले पनि भन्ने गर्छु तपाईँको केपी ओलीले संविधान मान्दिनँ कानुन मान्दिनँ भन्ने कुरा 65 मा चाहिँ र 30 करोडको चाहिँ र सुनको झलरी राख्ने भनेर भन्न पाइन्छ गर्न पाइन्छ त्यस कारणले कानुन नमान्ने संविधान नमान्ने मान्छेको कुरा धेरै नगर्ने हेर्नुहोस् त्यस तिनलाई संविधान मान्नुपर्ने यो जनता समक्ष हामी पुर्याउन नसकेको सम्झाउन नसकेको कारणले मात्र त्यस्तो देखिएको हो हामीले जनता समक्ष सूचित गर्नुपर्छ फेरि जनतालाई दुःख तपाईँको गाली गर्नुपर्ने कुनै कारण छ किनभने उहाँलाई थाहै छैन बिचरा हामीले हाम्रो ड्युटी हो नि त उहाँलाई सम्झाउने हाम्रो सम्झाइ चाहिँ र कम भएको छ हामीले सम्झाउनु पर्छ भन्ने मात्रै हो अब अलिकता घोषणापत्र र प्रतिबद्धताको कुरा गरौँ तपाईँहरू बुद्धिजीवी सर्कलमा पर्नुहुन्छ म यस मानेमा यो प्रश्न सोध्दैछु जुन घोषणापत्र दलहरूले सार्वजनिक गरे माओवादी केन्द्रले केन्द्रीय घोषणापत्र जारी गरेन त्यसमा आक्षेप पनि आयो कङ्ग्रेसले घोषणापत्र बनाइदिएछ किन माओवादीले गर्नु परेर भन्ने कुरा एमालेको घोषणापत्र कङ्ग्रेसको घोषणापत्र एमाले भनेको छ कङ्ग्रेसलाई कङ्ग्रेसले एमालेलाई गाली गर्न ओलीलाई गाली गर्न बाहेक केही पनि गरेको छैन घोषणापत्रमा एमाले भनेको छ हाम्रो घोषणापत्र सही छ कङ्ग्रेसले भनेको छ हाम्रो घोषणापत्र सही छ जो छन् मुख्य दलहरूको अलिकति विश्लेषण गरौँ एमालेको घोषणापत्रप्रति तपाईँले विश्लेषण गर्नुपर्दा कसरी गर्नुहुन्छ होइन एमालेको घोषणापत्रलाई त म एक सेन्टेन्समा मात्रै जवाफ दिन्छु म तपाईँलाई ओके अब त्यहाँ चाहिँ र तपाईँलाई अघि पनि मैले कुरा त गरिसकेँ उहाँहरूको घोषणापत्रमा मैले यतिवटा चाहिँ र सडक चाहिँ र पिच गरेँ यति पिच गर्दैछु यति चाहिँ र मैले चाहिँ गरेँ भनेर भन्नुभएको छ त्यो पिच गर्ने कुरा त रेगुलर कुरा हो त्यो बजेट छुट्याएको थियो काङ्ग्रेसले बजेट छुट्याइदिएको थियो त्यो बजेट अन्तर्गतको चाहिँ त्यो पिच भएको हो त्यसले गर्दा यो राज्य कोषले गरेको पिच सडक गरेको बाटो खनेको कुरा र तपाईँलाई चाहिँ उहाँहरूको त फेरि अर्को कुरा पनि के छ भने म त यही 5 नम्बर क्षेत्रमै बस्छु 5 नम्बर क्षेत्रमा ईश्वर पोखरेलले चाहिँ चुनाव जित्नुभएको उहाँले 6 करोड पूर्वाधारका लागि पाउनुभएको हो नि त 6 करोड बजेट उहाँलाई खर्च गर्न दिया हो र भने शब्दै कस्तो परेको छ भने पूर्वाधार अनि त्यही क्षेत्रबाट चाहिँनिर चाहिँ प्रदेश सभामा चाहिँनिर दीपक निरौला भनेर जित्नुभएको छ उहाँले 3 करोड पाउनुहुन्छ 6 करोड र 3 करोड 9 करोड रुपियाँ उहाँले वर्षको पाइरहनु भएको छ त्यो 9 करोड बजेट चाहिँ नि पूर्वाधार कुन ठाउँमा बनाउनु भयो हामीले त त्यही प्रश्न गर्ने हो नि अनि त्यसलाई मैले विकास गरेँ भन्ने
उहाँलाई मन लागे ठाउँ लगेर पैसा खनाउने उहाँले चाहिँ तपाईँको बाटो नखने ठाउँ बाटो भर्नाको भनेर विकृति फैलाउने अनि त्यसले चाहिँ मैले विकास गरेँ भन्न मिल्छ कि मिल्दैन भन्दा मिल्दैन त्यस कारणले मा एमालेको चाहिँ घोषणापत्र त अरू कुरा हेर्नै पर्दैन त्यतिले चाहिँ उहाँले चाहिँ त्यो घोषणापत्रमा मैले गरेँ भन्नुभएको छ हाम्रो राज्य कोष तपाईँले दोहन मात्रै गर्नुभयो अब त्यो दोहनको लागि तपाईँलाई फेरि पनि भने उहाँ संविधान मान्नुहुन्न भने अब धेरै उदाहरण त धेरैवटा छन् एउटा मात्रै यस्तो कोभिडमा मान्छेहरू हाहाकार परेका छन् तपाईँको हस्पिटल पाएको छैन तपाईँको अक्सिजन पाएको छैन अक्सिजन नपाएका मान्छे पाएको कारणले मान्छेहरू मृत्यु भएछ त्यस्तो बखतमा पनि ओम्नी भनी चाहिँ एउटा चाहिँ कम्पनी खडा गरेर त्यसबाट भ्रष्टाचार गरे त यो सम्पूर्ण मान्छेले देखेकै छन् नि त आखिर चाहिँ खोप दिने कुरामा पनि काङ्ग्रेसकै गभर्मेन्ट आउनु पर्यो काङ्ग्रेसले खोप दिलाइदिनु पर्यो त्यसलाई हरण गर्नु पर्यो एमालेको सरकारले किनेको खोप ल्याएर बाँडेको काङ्ग्रेसले भन्नुहुन्छ त त्यो चाहिँ एमाले चाहिँ र तपाईँलाई भने नि केपी ओलीको चाहिँ जग्गा बेचेको चाहिँ पैसा लगानी गरेको थियो हामीले तिरेको करको पैसामा भ्रष्टाचार गर्नुभएको होइन तपाईँले किनेको खोप हो अमेरिकाको जोन्सन एन्ड जोन्सन खोप चाहिँ उसले तपाईँको पाला आएको हो तपाईँ चाहिँ 30 लाख र चाहिँ 20 लाखको चाहिँ खोप लिएर आउनुहुन्छ जनतालाई दिनुपर्छ चाहिँ 5 करोड खोप तपाईँले ल्याउनु भएको हो तपाईँ हामीले प्रश्न गर्नु पऱ्यो नि त्यो कुरा देखाउनुहुन्छ एउटा उदाहरण मैले चाहिँ त्यो कोभिडको दिएँ तपाईँलाई अर्को कुरा चाहिँ गोकर्ण रिसोर्टको धेरैवटा छन् तपाईँको चाहिँ 3 वर्ष कन्ट्र्याक्टको म्याद बाँकी छ 3 वर्ष अगाडि 10 वर्षको चाहिँ दिने अधिकार तपाईँलाई कसले दियो संविधानले दिएको छ कानुनले दिएको छ त्यस्ता काम गर्ने मान्छे फेरि धाक लगाएर कुरा गर्ने हामीले हाम्रो अगाडि तपाईँले त्यो धाक लगाउने भनेको केपी ओलीजी तपाईँ 13 थुमै जानुहोस् पहिलाको घरमा अनि त्यहाँ चाहिँ गाउँघरका मान्छे चाहिँ लाठागाँडालाई गरेर गफ गर्ने कुरा गर्नुहोस् नत्र यो अरूका हाम्रा अगाडि त्यस्तो गर्नु त तपाईँलाई सुहाउँदैन है तपाईँले त प्रधानमन्त्री भइसकेको मान्छे नि भन्ने कुराको मात्रै जवाफ दिए पुग्छ एमालेको घोषणापत्रमा अब काङ्ग्रेसको घोषणापत्र म त्यो घोषणापत्रमा चाहिँ तपाईँलाई धेरै कुरा गर्दिनँ काङ्ग्रेसको घोषणापत्रमा यो 5 वर्ष नेकपाले चाहिँ र यो सरकार चलाउने सुविधा पायो सुविधा पाउँदाखेरि 3.5 वर्ष तपाईँले सरकार चलाउनु भयो त्यो चलाएकोमा 5 वर्ष त्यसपछि चाहिँ नेपाली काङ्ग्रेस जबरजस्त रूपमा काङ्ग्रेसलाई त जनताले तिमी प्रतिपक्षमा देऊ बस भने त हो नि उनलाई सरकार चलाउनु भनेको उसको म्यान्डेटै होइन अहिलेका चाहिँ सभापति शेरबहादुर देउवाले त पटक पटक भन्नु म प्रतिपक्षमा बस्न आएको हुँ म सरकार चलाउन भन्दाखेरि यही चाहिँ माधव नेपाल र प्रचण्डहरू गएर बाबा प्रधानमन्त्री चलाइदेऊ यो देश चलाइदेऊ यो देश चाहिँ हामीले चलाउन सकेनौँ भनेर जिम्मा दिए होइन भने त्यो कारणले काङ्ग्रेसले चाहिँ अहिले सरकार चलायो त्यो चलाएको वखतमा चाहिँ यो 5 वर्ष चाहिँ कम्युनिस्टहरूले त्यसै खेर फालिदिए यो त खेरा फालेको कुरा त मिलेन अब 5 वर्षभित्रमा हामी चाहिँ यो विकास पनि गर्छौँ शिक्षाको गुणस्तर अगाडि बढाउँछौँ स्वास्थ्यको शिक्षा अगाडि बढाउँछौँ र समानुपातिक रूपले जनतालाई सम्मानपूर्वक बाँच्ने अवस्थाको सिर्जना गर्छौँ सबैको मुहारमा हामी खुसी दिलाउने काम हामी गर्छौँ भन्ने कुराको प्रतिबद्धता यो घोषणापत्रमा छ त्यो घोषणापत्र नराम्रो भन्ने के छ त भन्नु पऱ्यो नि कम्युनिस्टले 5 वर्ष खेर हाले हो कि होइन भन्नु पऱ्यो नि एउटा कुरा सोध्न मन लाग्यो कि बुद्धिजीवीकै नाताले सोध्दैछु करिब 7 दशकभन्दा बढी राजनीति पुरानो पार्टी नेपाली कङ्ग्रेस तपाईँले भन्नुभयो जनताको मुखमा खुसी दिलाउँछौँ यो त पहिल्यैदेखि आएका कुरा हुन् नि तपाईँले सुरुमा भन्नुभएको थियो शिक्षा स्वास्थ्य भन्ने चिज आधारभूत चिज चाहिँ जनताले पाउनुपर्छ एउटा तथ्याङ्कले के बताउँछ भन्दाखेरि जति पनि नेपालमा सहयोगहरू आएका छन् ती सहयोगलाई हिसाब गर्ने हो भने अनुदानलाई हिसाब गर्ने हो भने प्रत्येक नेपाली करोडपति हुनुपर्ने बेलामा अहिलेको परिवेशमा मैले कङ्ग्रेसलाई मात्रै दोष लगाएको छैन हरेक नेपालीको टाउकोमा 50,000 भन्दा बढी ऋणको भारी बोकाइदिएका छन् यी राजनीतिक दलले भनेपछि यी राजनीतिक दल सही छन् भनेर जनताले बुझ्नुपर्ने बाध्यता हो के हो होइन त्यो त त्यसैलाई त त्यसरी त्यसलाई त यसरी हेर्नुपर्छ कसरी सबै दललाई एउटै डालोमा हाल्नुहुन्न अब तपाईँको चाहिँ र केपी ओलीको सरकार आउनुभन्दा अगाडि कति लोन थियो नेपालको केपी ओली आइसकेपछि त्यो लोन कति बढ्यो
होइन त्यो बढेको डाटा हेरिसकेपछि अनि ठ्याक्क भनिन्छ भन्न सकिन्छ केपी ओलीले ऋण चाहिँ र नेपालीको ठाउँ टाउकोमा पहिलाको भन्दा डोबर भन्दा बढी हाल दिएछन् भन्ने कुराको त त्यो तथ्याङ्कले देखाउने कुरा हो नि हामीले हेर्नै पर्दैन र दोस्रो कुरा चाहिँ र तपाईँको स्वास्थ्यका लागि चाहिँ र खर्च गरेन अहिले तपाईँले मलाई टेलिभिजन चाहिँ देखाइरहनु भएको छ म तपाईँका चाहिँ र आफ्नो भनाइ यहाँ राखिराखेको छु तपाईँको र मेरो हातमा प्रत्येकको हातमा मोबाइल छ अहिले यहाँ मोबाइलमा चाहिँ अमेरिकामा मेरो छोरीले के खाना पकाएको छ भनेर मलाई देखाउँछ म भिडियोमा हेर्छु अनि त्यो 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 काम कसले गराइदियो यो काङ्ग्रेसले गराएको होइन यो केपी ओलीले गराएको समय परिस्थिति अनुसार बदलियो बदलियो त त्यो कुरा ल्याउनु त पर्यो नि त यो प्रविधि नै नभएको ठाउँमा त लिएर आउनु परेन प्रविधि त लिएर आयो त प्रत्येक ठाउँमा लिएर आयो त तपाईँको तपाईँलाई थाहा छ म बुढानीले कण्ठमा बस्ने मान्छे मेरो पालामा पढ्ने स्कुल भनेको बुढानीले कण्ठबाट लैन चौरसम्म तपाईँको 9 किलोमिटर पर्छ हामी 9 किलोमिटर हिँडेर त्यहाँ कुनै साधन थिएन मोटर थिएन साइकल थिएन कुनै थिएन त्यहाँ बुढानीगण्डबाट लैन चौरमा पढ्न जानु थियो 9 किलोमिटर हिँडेर हिँड्ने भन्दा अरू बाटो थिएन त्यो बाटो त्यो स्कुल एउटा त्यो लैन चौरको स्कुल दरबार स्कुल मात्रै थियो अहिले यही काङ्ग्रेसको पालना आएर आएको कारणले होइन यो चाहिँ सारा मुलुकभरि चाहिँ स्कुलहरू छरिएका मुलुकभरि चाहिँ शिक्षा प्राप्त गरेका युनिभर्सिटीहरू यो बहु युनिभर्सिटीको धारणा कसले लिएर आयो यसैले लिएर आएको होइन काङ्ग्रेसकै पाला होइन यो चाहिँ र खुला अर्थतन्त्र आएको यो चाहिँ ब्याङ्कमा अहिले चाहिँ ब्याङ्कमा ब्याङ्कका कर्मचारीले मात्रै कति रोजगारी पाएका होला नि यत्र ब्याङ्कको सुविधा तपाईँको अहिले मोबाइलबाट तपाईँ चाहिँ ब्यालेन्स हेरिरहनु भएको छ मोबाइलबाट विथड्र चाहिँ डिपोजिट गरिरहनु भएको छ अब हुँदा हुँदा चाहिँ सबै पेमेन्ट यसैबाट हुनुभएको छ यो प्रविधि लिएर आएर यो चाहिँ देशलाई जनताको अनुहारमा चाहिँ राम्रो लिएर आउँछ भने शिक्षा राम्रो दिनु पऱ्यो खानपिन स्वास्थ्य राम्रो दिनु पऱ्यो त्यो गर्ने हो नि त्यो कुरामा त काङ्ग्रेसले त गरेकै छ नि त यो त रिजल्टले देखिने कुरा नि अब केपी ओलीकै पालना 3 वर्षमा कुन चाहिँ कलेज स्थापना भयो कुन चाहिँ स्कुललाई अपग्रेड गर्नुभयो उहाँले सामुदायिक स्कुललाई उहाँले चाहिँ ऊ अपग्रेड त गर्न सक्नु पर्थ्यो नि त गरिया देखेको छ काठमाडौँ महानगरपालिकाले तपाईँको डिपोजिट पैसा हेर्नु त फिक्स डिपोजिटमा 9 अरब पैसा राख्ने त्यसको सट्टामा चाहिँ काठमाडौँ महानगरपालिकाभित्र जति सामुदायिक विद्यालय छन् तिनलाई चाहिँ 1-1 करोड 2-2 करोड रुपियाँ बाँड्दै भयो त्यो स्कुलको उन्नति कति आउँथ्यो होला अब त नगरपालिकाले त फिक्स डिपोजिटमा राखेर ब्याज खाएर कमाएर बस्ने भने अनि त्यस्तो पनि विकास हुन्छ त त्यो विद्या सुन्दर भने त केपी ओलीसँग जोडिया मान्छे होइन खोइ त भएको त तर समग्रतामा घोषणा प्रतिबद्धता हेर्दाखेरि अहिलेको स्थानीय तह भनेर नेताहरूले बुझेनन् कि जनताले बुझेनन् कि राज्यले नबुझेर यो परिपाटी गरिरहेको छ केन्द्रबाट घोषणा गर्नुपर्छ र स्थानीय त स्थानीय होला नि स्थानीय सरकार भनेर भनिएको छ नि हामीले अब यो चाहिँ कुरा गऱ्यो भने कुरालाई दुःख हुन्छ हेर्नुहोस् होइन अब चाहिँ र यो चाहिँ केपी ओलीजीलाई चाहिँ म यहाँबाट विनम्रतापूर्वक म निवेदन गर्छु स्थानीय तहमा मैले तपाईँलाई सुरुमा भने नि स्थानीय तहले शिक्षाको पनि अधिकार प्राप्त गरेछ विधायकीय अधिकार पनि प्राप्त गरेछ तर त्यो शिक्षा ऐन चाहिँ स्थानीयले बनाउनको निमित्त केन्द्रले यो सङ्घले चाहिँ र शिक्षा ऐन बनाइदिनुपर्छ त्यो शिक्षा ऐनलाई चाहिँ नबाजिने गरी त्यो केन्द्रले बनाएको ऐनसँग नबाजिने गरी प्रदेशले ऐन बनाउनुपर्छ अनि केन्द्र प्रदेशले ऐन बनाइसकेपछि स्थानीय तहले ती दुवै तहको चाहिँ शिक्षा ऐनसँग नबाजिने गरी आफ्नो किसिमले ऐन बनाउनु पाउनुपर्छ अहिलेसम्म सङ्घले चाहिँ शिक्षा ऐन बनाइदिएको छैन यो सङ्घ नबनाइदिएको कसले केपीले होइन सङ्घले तपाईँको 5 वर्षसम्म हामी मैले अघि भने नि कम्युनिस्ट सरकारले 5 वर्ष खेर हाल्यो जुन भने नि मैले तपाईँको 5 वर्षसम्म चाहिँ शिक्षा ऐन सङ्घको शिक्षा ऐन नबनाएको कारणले स्थानीय तहले शिक्षा ऐन बनाउन पाइरहेका छैन अनि शिक्षा नै चाहिँ जनताले प्राप्त गर्न सकेनन् स्थानीय तहका मान्छेले भने तिनले कसरी अपग्रेड हुने तिनले कसरी चाहिँ र तपाईँको चाहिँ उनीहरूको अनुहारमा खुसी लिएर आउने त्यो सकिन्छ त्यो हडल गरे कसले त केपी ओलीले होइन त्यो शिक्षा ऐन किन नबनाएको त अब उहाँहरूले भन्नु होला प्रश्न प्रतिप्रश्न गर्नु होला यो शेरबहादुर आएपछि किन बनाइन्छ भन्नु तपाईँको कुन दिन शेरबहादुर देउवा चाहिँ प्रधानमन्त्री भइसकेपछि कुन दिन हाउस खोल्न दिएको छ देख्नुहुन्छ
अहिले पनि त्यो विघटन गरेको हाउसलाई त्यही संविधानको व्याख्या अन्तर्गतको सर्वोच्चको चाहिँ र ठ्याक्क चाहिँ उसले ऊ बमोजिम मात्रै हो त्यो सेटिङ अन्तर्गतको मात्रै हो नत्र त्यो त्यो चाहिँ विघटन गरेको सही थियो भनेर अहिले पनि हाउस चलन दिइराखेको छ यो पाँच वर्षसम्म ऐन बनाउन नदिएको त अब त्यो इतिहासले त देखाएको छ त यहाँ कसैले चाहिँ ढाँटेर ढाँटिन्छ र भने तपाईँ हामीलाई ढाँट्न सकिन्छ कसैले खुलस्त छ खुलस्त छ नि त अब समय अत्यन्तै कम भयो सर धेरै कुराकानी गर्नु मन थियो अब यो राजनीति जुन स्थानीय तहको निर्वाचन हेरियो अहिले उम्मेदवारहरू उठेका छन् केन्द्रबाट जुन किसिमको तालमेलहरू देखियो यो विशुद्ध सेवा भनेर भन्ने कुरालाई अहिले यसलाई व्यवसाय बनाएको जस्तो अलिकता टाटा बाछा अलिकता हुने खानेले मात्रै पाउने जस्तो त्यो देखियो नि यो अलिकता हामी राजनीतिक संस्कारलाई मिच्दैछौँ कि होइन राजनीति संस्कारलाई पनि मिच्दैछौँ हामी चाहिँ लोकतन्त्रका विरुद्ध पनि छौँ त्यसमा त सुशासन त पटक्कै छैन नि जनतालाई एउटा कुराको लागि चाहिँ भन्ने अब राजनीति नै अहिले त कस्तो आयो भने राजनीति त सेवाभाव हो नि त राजनीति चाहिँ पेसा बनाउन थाले त्यो पेसा अन्तर्गतको भ्रष्टाचार मात्रै निर्मूल गर्न सक्यो कन्ट्रोल गर्न सक्यो भ्रष्टाचार मात्रै नगरिदिएको थियो भने त तपाईँलाई भ्रष्टाचार पनि कसरी चाहिँ रोकिन्छ भने उहाँले पेसागत अन्तर्गतको तपाईँको गोकर्ण रिसोर्टकै निमित्त तपाईँलाई फेरि उदाहरण दिन्छु एक दिन अगाडि त्यहाँ गृहमन्त्रीको अध्यक्षतामा बसेकोले चाहिँ त्यसको टेन्डर दिनुपर्ने कानुनमा गृहमन्त्री अध्यक्ष हुने व्यवस्था गर्यो उहाँ त्यहाँ त्यो दिन चाहिँ एक दिन अगाडि चाहिँ र गृहमन्त्रीको अध्यक्षतामा आउँदा गृह सचिवले चाहिँ र यो कानुनले त गृह सचिवको अध्यक्षतामा बस्नु कमिटी यो यसले मात्र यो कानुनले त रोक्छ भनेका उसी भए तपाईँ उठेर जानुहोस् भन्दा भोलिपल्ट फेरि त्यही त्यो कानुन संशोधन गरेर रक्षा मन्त्री चाहिँ त्यहाँनिर अध्यक्षतामा चाहिँ र त्यो चाहिँ ऐन संशोधन भयो तर संसद चलिराखेको छ संसद हुँदाहुँदै चाहिँ ऐन चाहिँ र क्याबिनेटले गर्न सक्छ भने त्यसले गर्दा कानुन बमोजिम नचलेको संविधानलाई नमानेको लोकतान्त्रिक बमोजिम नगएको कारणले यो चाहिँ समस्या आएको राजनीति भनेको तपाईँहरू सेवा गर्न आउनुभएको राजनीति तपाईँको पेसा होइन तपाईँलाई राजनीतिबाट भ्रष्टाचार गर्न दिएको होइन राजनीति त तपाईँ भ्रष्टाचार निर्मूल गराउनका लागि दिएको त्यसले गर्दा भ्रष्टाचार जुन गरिरहनु भएको छ त्यस कारणले गर्दा तपाईँले त्यो भ्रष्टाचारबाट बाहिर आउनुहोस् जनताको सेवातिर लाग्नुहोस् भन्ने कुरामा हामीले चाहिँ दबाब दिनुपर्छ र उहाँहरूलाई यस्ता राजनीति हाम्रो पेसा हो भन्ने मान्छेलाई बाहेक बनाएर अनि चाहिँ शुद्ध मान्छे राजनीति गर्ने मान्छे सेवा भागका मान्छेहरूलाई अगाडि बढाउनु पर्छ भन्ने कुरामा तपाईँ हामी जस्ता मान्छेले सचेत बनाएर देश सेवा गर्नुपर्छ अब अर्को प्रश्न स्थानीय तहको निर्वाचनमा सबैले हामीले जित्छौँ बहुमत ल्याउँछौँ सबै उम्मेदवारहरूले भनिरहेको अवस्थामा तालमेल चुनावी तालमेल सबै समग्र परिवेशलाई हेर्दाखेरि अहिलेको परिणाम कस्तो आउला जस्तो लाग्छ तपाईँलाई होइन त्यसमा त्यहाँनिर अब त्यो चुनावमा उठिसकेपछि हार्छु त कसले भन्छ र सबैले त्यो रिजल्टको रिजल्ट नहुन्जेलसम्म मैले जित्छु भन्छ नै त्यसमा चाहिँ त यो तालमेलले चाहिँ बढी जित्छ भनेर तपाईँलाई धेरै लामो गर्नु हिजो अस्ति मात्रै हाम्रो बारको चुनाव भयो क्या बारको चुनाव होइन त्यो बारको चुनावको रिजल्ट हुने चाहिँ दुई घन्टा अगाडिसम्म पनि एमालेका साथीहरू के भन्दै हुनुहुन्थ्यो भने चुनाव हामीले जित्यौँ भन्दै हुनुहुन्थ्यो पछि चाहिँ तपाईँको 25 सदस्यीय थियो 25 सदस्यीय नै गठबन्धनले जित्यो एक सिट तपाईँको त्याउने ठाउँ पनि रहेन भनेपछि त्यो गठबन्धनले रिजल्ट त देखाइसकेकै छ नि राष्ट्रिय सभा पनि देखियो राष्ट्रिय सभामा पनि देखिसकेको छ अब भनेपछि अब तपाईँको चाहिँ कहाँबाट त्यहाँनिर केपी ओलीजीले जतिसुकै फुर्ती लगाएर के काम भने त्यो जनताले त बुझिया छन् नि भनेपछि गठबन्धन अगाडि आउँछ अगाडि आउँछ त्यसमा फिक्री नै गर्दैन ओके अन्तिममा एउटा प्रश्न वरिष्ठ अधिवक्ता हुनुहुन्छ नेपाल बार एसोसिएसनको पूर्व अध्यक्ष पनि हुनुहुन्छ हिज कानुन दिवस मनाउनु भएको छ तपाईँले अघि भ्रष्टाचारको कुरा ल्याउनु भएको थियो नि भ्रष्टाचारको अखडा न्यायालय भयो विश्वास भरोसा गुम्यो न्यायालयप्रतिको यसको साख गरिमा अब फर्काउनलाई धेरै हम्मे हम्मे छ भनेर भन्छन् अहिले बाहिर मान्छेहरू अब तिन खम्बे नीति लिएको हाम्रो प्रणाली कार्यव्यवस्था न्यायपालिका त्यो न्यायपालिकामा यति भ्रष्टीकरण छ भनेर भनिन्छ यो परिस्थितिलाई अब न्यूनीकरण गर्नको लागि चाहिँ के कदम चाल्यो भने चाहिँ न्यायालय सफा स्वच्छ हुनेछ होइन त्यसले गर्दा हिजो त्यहाँनिर जुन कानुन दिवस छ त्यो कानुन दिवसमा त्यहाँनिर म फेरि त्यहाँनिर सम्पूर्ण देशवासीहरूका नाममा
र नागरिकहरूसँग एउटा अनुरोध गर्छु यो कानून दिवस भनेको लोकतन्त्र मान्छौं संविधान मान्छौं विधिको शासन मान्छौं भन्ने कुराको चाहिँ दिवस हो त्यसले गर्दा त्यो दिवसमा चाहिँ र सबैले संविधान बमोजिम काम गरौं विधि अन्तर्गत काम गरौं सबैले चाहिँ भ्रष्टाचार चाहिँ नगरौं भन्ने कुराको चाहिँ पहिला निवेदन गर्दै अब तपाईले जहाँसम्म प्रश्न उठाउनुभयो न्यायालयमा भ्रष्टाचार विकृति छ भ्रष्टाचार छ विकृतिहरू छ सबै छ त्यसमा चाहिँ र भागेर हिँड्नुपर्ने अवस्था छैन त्यो कुराले गर्दाखेरि चाहिँ र अब त्यहाँ चाहिँ र यो भ्रष्टाचार चाहिँ बढी मौलाउने कुरामा पहिला कुरा त न्यायाधीश नियुक्तिमै भर पर्छ नियुक्तिमा सक्षम मान्छे जानु पर्यो भ्रष्टाचार नभएका मान्छे जान गर्दिन भन्ने मान्छे जानु पर्यो त्यो मान्छे भएपछि न भ्रष्टाचार निर्मूल हुने कुरा हुन्छ नियुक्तिमा चाहिँ तपाईको दूषित मान्छे नियुक्ति गर्ने असक्षम मान्छे नियुक्ति गर्ने अनि पार्टी कार्यालयमा गएर टीका लाउन जाने मान्छेलाई नियुक्ति गर्ने अन्त त भ्रष्टाचार भयो भनेर कराएर काम छैन त्यसले गर्दा नियुक्तिमा चाहिँ र सक्षम मान्छे नियुक्ति गर्नु पर्यो पार्टी त पार्टी हुन्छ त्यसमा चाहिँ पार्टीका मान्छे यहाँ चाहिँ एउटा आस्था राख्ने मान्छे बाहेक खोज्नु भयो भने त मसान घाटमा जानुपर्छ आस्था त सबैले राखे हुन्छ तर त्यो मान्छे यस्तो मान्छे जानु पर्यो जो मान्छे त्यहाँ न्यायालयभित्र पसिसकेपछि म न्याय दिन आएको म कुनै पार्टीको मान्छे होइन भन्ने कुराको काम गर्ने त्यो खुबी हुन्छ मान्छेमा जस्तो नेपाल बारकै कुरा गरौँ न म नै चाहिँ तपाईँको काङ्ग्रेसको कोटाबाट नेपाल बारको अध्यक्ष भएँ तर म अध्यक्ष भइसकेपछि तपाईँले इतिहास हेर्नुहोला मैले त्यहाँ अध्यक्ष भएपछि सम्पूर्ण कानुन व्यवसायीको हकितमा मलाई न काङ्ग्रेस न कम्युनिस्ट कोहीको चाहिँ न कोही राप्रपा भन्ने नछुट्याइकन मैले काम गरेँ त्यस्तै मान्छे नियुक्ति गर्नु पर्यो त्यो नियुक्ति गरेर अदालतमा चाहिँ फेरि साख चाहिँ र अदालत चाहिँ ठ्याक्कै ल्याउन सकिन्छ जस्तो अहिले तपाईँलाई हामीले नै कानुन व्यवसायले आऊँ यत्रो आन्दोलन गरेर पहिला चाहिँ प्रधान न्यायाधीशले कस्तो समय हुन्थ्यो भने प्रधान न्यायाधीशलाई कुरा मिलाउने प्रधान न्यायाधीशले त्यो कुरा मिलाए बापतमा निश्चित रकम लिने अनि चाहिँ अर्को चाहिँ बेन्चमा बस्ने न्यायाधीशलाई कुरा मिलाउने अनि उसले प्रधान न्यायाधीशले त्यो निश्चित चाहिँ न्यायाधीश तर्सिन पर्ने अवस्था अनि त्यो चाहिँ निश्चित न्यायाधीशकहाँ पर्ने अनि त्यो निश्चित मान्छेलाई फैसला गराउने गर्थे त्यही कारणले हामीले चाहिँ 110 दिनसम्म आन्दोलन गरेर अहिले गोला प्रथा कायम गऱ्यौँ गोला प्रथाबाट तपाईँलाई अहिले पनि म निवेदन गर्छु लगभग चाहिँ 50% भ्रष्टाचार घट्या छ त्यसलाई न्यूनीकरण अझै गर्दै लैजानुपर्छ स्वच्छ बनाउनुपर्छ त्यस कारणले त्यहाँनिर डराएर भागेर अब त्यो त फेरि चाहिँ फर्किँदैन भनिकन फर्काउने काम तपाईँ हाम्रो हो ठिक ठाउँमा ल्याउनुपर्छ भ्रष्टाचार निर्मूल गरेर जनताको खुसी अनुहार बनाउनुपर्छ धेरै धेरै धन्यवाद हस् धन्यवाद हजुर उहाँ हुनुहुन्थ्यो नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष विश्लेषक वरिष्ठ अधिवक्ता प्रेम बहादुर खड्का हवस् त आजको लागि कार्यक्रम ग्लोबल टक यति नै सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस् नमस्ते